जाना कुन ओ आंगे तो मिला आज चाहिँ सनमकी छोडी सनम छोडेको छैन है सिलगढी गएको थियो आज चाहिँ छोडी छैन हामीसँगै छ है र अगाडि भाइ पनि छ यहाँ हाम्रो बहिनी छ यी सनम छ यहाँ अगाडि हाम्रो भ्लगर छु यहाँ हाम्रो भाइको पनि आफ्नो च्यानल छ है अब हामी तपाईँहरूलाई फेरि अपडेट दिँदै जानेछौँ है स्टार्ट मात्रै हो आज तपाईँहरूलाई मिलिङको रेस्टुरेन्टहरू त्यहाँको स्विमिङ पुल हामी तपाईँलाई देखाउँछौँ देखाउँछु अझै हाम्रो टिम कहाँ छ हाम्रो टिम चाहिँ यहाँनिर आइपुगेको छ तर अलिक यहाँ पनि छ हाम्रो छोरा पनि भाइ लु सँगै जाउँ भित्र अहिले आउनु नि हेलो भन्नु न भाइ यहाँ राइटपट्टि स्विमिङ पुल छ है तपाईँको र यहाँ हामी यहाँको रेस्टुरेन्ट एउटा रहेछ रेस्टुरेन्ट तपाईँलाई यहाँ देखाउँदैछु है
तस्बिरहरू तपाईँको यस्तो हेर्नु सक्नुहुन्छ तपाईँले है यहाँनिर यहाँ एकदमै राम्रो काठको डिजाइन गरेर है एकदमै भित्र एकदम मजाको यो रिसेप्सन रहेछ यहाँनिर है यो किचन यहाँनिर है रेस्टरुम छ है यहाँ दुईजनाको फोटो सेसन चल्दैछ अहिले हो त्यसदेखि यहाँ माथि तपाईँको माथि 12वटा एउटा देख्नुहुन्छ है यहाँनिर तपाईँको एउटा रेस्ट गर्ने बाल्कनी चाहिँ निकालेको छ है यहाँबाट तपाईँको म माथि रुफटप पनि जाँदैछु म तपाईँको गेस्ट रुमहरू चाहिँ तपाईँको यहाँ रहेछ है एकदमै रुमहरू है एकदमै राम्रो रुमहरू रहेछ यहाँनिर है मजाले सिङ्गल बेड डबल बेड यहाँ एकदम टोइलेट बाथरुम पनि एट्याच भएको है कुनै प्रब्लम नहुने आउँदाखेरि गेस्टहरूलाई यो अझै म तपाईँलाई रुफटप देखाउनु आँटेँ तर तल्लाबाट लक रहेछ है त्यो माथि जान देख्न सक्नुहुन्छ है कति रुमहरू तपाईँको नानीले ओइ यो पो खाँदा छ नानीले ल कस्तो गरम छ है मलाई कस्तो खेल्नु त मन पर्यो तर के गर्नु अफसोस है माग्छु त्यही भएर म चाहिँ खेल्नु पाएन अब नेक्स्ट भ्लगमा खेल्नेछु जाडो भयो स्विमिङ पुलमा हाम्रो टिम पनि पर्छ है इन्जोय गर्दैछ यहाँनिर चाहिँ स्विमिङ नगर्नेहरू चाहिँ यहाँनिर सङ्गीतले स्विमिङ नगर्ने अरे हो सौभाग्य हाम्रो अङ्गित बहिनीको नानी ल हाम्रो ल जाऊ छिटो ल
तिमीले खेल्नु मन लागेको छैन? लागिरहेछ तर यस्तो अब बिमार भएको छु म है त्यही कारणले उयो नगरेको अब नेक्स्ट भ्लगमा देख्नुहुन्छ त ज्वरो आउँदैछ? ज्वरो आउँदैछ नि त सर्दी आइरहेछ नि त हामी चाहिँ खेल्दैछौँ हो मेरो मेसेज त अब म हुनु मेरो छोरा ट्याक्कै निक्लिनु माने छैन ऊ झगडा गर्दैछ ल्याउँछ हाम्रो सनम गीत चाहिँ उहाँ खेल्दैछ तर सनम गीत त दिएको थिएछ फोनहरू चाहिँ आफ्नो सनम खोइ हाम्रो ए दादा त उपर रहेछ सनम सनम जान कुन ऊ आउने तुमीलाई नखेल त ओइ नखेल होस् त रिङ्गामा चलेर नखेल होस् त पक्रिनु है उसलाई पक्रिनु है पर्वत उयोलाई हेर उयो त उयो जान्न न बिस्तारी यहाँ छोरा चाहिँ नमानेकै खालि उयसमा जान्छु भन्दैछ स्विमिङै गर्छु भन्दैछ पानीमा बस्छु भन्दैछ स्विमिङै गर्छु भन्दैछ उना मान्दैन बत्तल छैन हुन्छ बस्दा आजको है आजको सबैजना घुमिसकिसक्यो है र कस्तो लाग्यो आज एकदम रमाइलो मजा फेरि स्विमिङ पुल जाउँ जस्तो भएन लागिरहेछ नि ऊ मेरो छोरा पनि आउँदैछ हो ऊ स्विमिङ पुलमा झगडा गरेर है पानीमा एकहोर पस्छु भनेर हामी नि पर है गार्डनहरू रहेछ है सानसानो तपाईँको घरहरू रुम्सहरू रहेछ है यिनीहरू हेर्न सक्नुहुन्छ है एकदम राम्रो प्रकारले बनाएको है रुमहरू है एकदमै राम्रो खरको एकदमै राम्रो ल अब हामी फाइनल अब चाहिँ मोटामोटी अब हामी सक्यौँ हामी होइन अब निक्लिँदैछौँ अब तपाईँलाई जाने बेलामा अझै अन्तिम वरिपरि जग्गा देखाइराख्छु है एकदमै राम्रो
अब हामी चाहिँ फर्किएको है अब ब्याक टु अब होम यहाँ आजको जाँदैछु नि रिसोर्ट दामी लाग्यो एकदमै स्विमिङ पुल मजाको रहेछ अब फेरि नेक्स्ट टाइम अब कहिले जोर्जा आउनुपर्छ नानीहरूको जोडा बोलाएर